धनगढीमा ठाउँठाउँमा खानेपानीका पाइपहरू फुटेका छन्। खानेपानीका पाइपहरू फुट्दा एकातिर पानी आपूर्ति कम भइरहेको छ भने अर्कोतिर उपभोक्ताहरूले दुर्गन्धित पानी पिउन बाध्य भएको गुनासो गरिरहेका छन्। धनगढी उपमहानगरको मध्यभागमा मात्रै 10 ठाउँमा पाइप फुटेर पानी बगिरहेको जो कोहीले पनि देख्न सकिन्छ। सम्बन्धित निकायलाई बारम्बार जानकारी गराउँदा पनि मर्मतका लागि बेवास्ता गरिएको समेत आरोप लागेको छ। सुनौ एक रिपोर्ट। धनगढीमा ठाउँ ठाउँमा खानेपानीको पाइपहरू फुट्दा उपभोक्ताहरू स्वच्छ पानी पिउने अधिकारबाट वञ्चित भइरहेका छन्। खानेपानीका पाइपहरू फुटेर पानी चुहिँदा माग अनुसारको पानी नपाइरहेको उनीहरूले गुनासो गरेका छन् भने खाल्डोमा पानी जम्मा हुँदा नगरको सौन्दर्य समेत बिग्रिएको छ। पाइप मर्मतका लागि खानेपानी संस्थानलाई पटक पटक आग्रह गर्दा पनि व्यवस्था गरिरहेको आरोप लागेको छ। धनगढीका स्थानीय रामचन्द्र चौधरी। पानी खेर त गयो, खास गरेर पाइप लाइनमा तपाईँको फोहोर पानी गइरहेको, फोहोर पानी खाएर मान्छेको दूषित वातावरण हुन्छ अनि आफूले बिमारी पर्छन् होइन। खाने पानीवाला तिनीहरूले ठाउँ ठाउँमा रेखदेख गर्नु उनीहरूको कर्तव्य हो। के अब जति भने पनि त्यही हो, नभने पनि त्यही हो। भोलि आउँछु पर्सि आउँछु भन्छन्, त्यसपछि लापरवाही हुन्छ, त्यसपछि कोही आउँदैन, छल तान काम हुन्छ। ठाउँ ठाउँमा पानीको पाइप फुटेर पानी चुहिँदा आफूहरूलाई पानी नै नपुग्ने उपभोक्ताहरूले बताएका छन्। सडकमा पानी जम्मा हुँदा दुर्घटनाको जोखिम बढेको समेत बताइएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 4 की जलिया चौधरी। पानी पुग्दैनन्, बाटो घाटोमा फुटेर जान्छ, त्यही हुनाले अब उसै खासै त पुग्दैन। हाम्रो वहाँ जङ्गलतिर कति फुटेछन्, यहाँ बाटोघाटोमा सबै फुटेछन्, ढिलो हेर्छन्, अब हेर्न त हेर्छन्, उद्ला परै गर्छन्। हसनपुरका टेकराज शर्माको पनि उस्तै अनुभव छ। आपूर्ति कम पनि हुने भयो, फोहोर मैला पनि हुने भयो, अनि अरू दुर्घटना पनि हुने भयो नि त। आवाज जात बाटोहरू पनि अब हिलो मैलो हुने भयो, आउन जानलाई पनि गाह्रो हुने भयो। सम्बन्धित निकायले तपाईँ बन्द गरिदियो, अनि सफा गरिदियो, अनि के अरे मान्छेहरूलाई खाना आउनलाई पनि सजिलो हुन्थ्यो। पानी चुहिने केही ठाउँमा सिमेन्टको स्ल्याबको टुक्राले ढाकिएको छ। धनगढी उपमहानगरपालिकाकै मूल गेट अगाडि दुई ठाउँमा पाइप फुटेर हप्तौंदेखि पानी बगिरहेको भए पनि मर्मतका लागि भने व्यवस्था गरिएको हो। धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुडभरी। खानेपानी संस्थानमा अलिकति जनशक्तिको कमी छ भनेर भन्नुहुन्छ, त्यो मात्र होइन कि अब हामीले आफैले पनि कतिसम्म भयो भने अब मेन सडक जुन अहिले पिच बन्यो, कालोपत्रे बनाउन हामीलाई नै लगभग 1.5-2 महिना त खानेपानीको कारणले नै हामी रोकिनु पर्यो, किनभने लगभग मेन सडकमा 3-4 ठाउँमा यस्तरी फुटिया थिए, त्यो पटक पटक बनाउँदाखेरि पनि फेरि फुटिहाल्ने। धनगढी उपमहानगरपालिकाको जो पहिलो चरणको जो खानेपानी लाइन विस्तार थियो, त्यो विस्तारको पाइपहरू वास्तवमा धेरै पुरानो पनि भइसकेको छ। अब त्यो खानेपानीको पाइपहरू बिस्तार बिस्तारै हामीले विस्थापित गरेर नयाँ खानेपानीको लाइन व्यवस्थापन गर्न जरुरी छ। र हामी अहिले प्लानिङमा पनि छौँ एउटा, कि अहिलेसम्म त कस्तो छ भने अब बाटोको बिचमा खानेपानीको पाइप लाइन हुने र यताउता घरमा पानी सप्लाई गर्दा पनि बाटो फुटाएर सप्लाई गर्नुपर्ने, नाली फुटाएर गर्नुपर्ने अवस्था छ। त्यसलाई सुधार गरेर हामीहरू अब नयाँ पाइप लाइन बिछ्याउने र नयाँ पाइप लाइन सडकको दुवैतिर बिछ्याउने। धनगढी उपमहानगरपालिकाले खानेपानी संस्थानसँग समन्वय गरी मर्मत गरिरहेको समेत जनाएको छ। खानेपानी संस्थान धनगढीमा यस विषयमा जानकारी लिन दुई दिनसम्म ताकेता गर्दा पनि अधिकार प्राप्त अधिकारी भेटिनु भएन। सोमबार खानेपानी संस्थानको कार्यालय पुग्दा कार्यालय प्रमुख र सूचना अधिकारी भेटिनु भएन भने कर्मचारीहरूले आफूहरूलाई सो विषयमा थाहा नभएको र प्रमुख र सूचना अधिकारीलाई बुझ्ने भनेका थिए। मंगलबार खानेपानी संस्थानको कार्यालय पुग्दा कार्यालयका सूचना अधिकारी पंकज कुमार दासले सो विषयमा आफूलाई जानकारी नभएको बताउनु भयो भने कार्यालय प्रमुखसँग बुझ्नुपर्ने बताउनुभयो। सो विषयमा कार्यालय प्रमुखसँग बुझ्न खोज्दा उहाँले भने मर्मतको काम भइरहेको र फुटेको ठाउँहरू देखेमा जानकारी गराउन आग्रह गर्नुभयो। उहाँले आफू केही दिनका लागि बाहिर रहेकोले अहिले भन्न नसकिने समेत बताउनुभयो।